आफ्नै जीवनभित्र लुकेर बसेको आत्मबल, ऊर्जा, प्रतिभा, सम्पन्नता, प्रेम, शान्ति र आनन्दलाई चिनेर प्रकट गर्न नयाँ यात्रा प्रारम्भ गरौँ। सम्पूर्ण तिहार अथवा दीपावलीको पर्व यमपञ्चकको अवधारणाको वरिपरि घुम्छ। यम शब्दका धेरै अर्थ हुन्छन्। त्यसमध्ये एउटा अर्थ त मृत्युका देवता हो, साधारण अर्थ जुन हामी परिचित छौँ। तर त्योभन्दा पनि मुख्य अर्थ हुन्छ मैले जे गर्न चाहन्छु त्यसमा अडिग रहने क्षमता, त्यसका लागि नकारात्मक प्रभावबाट बच्न सक्नुपर्छ। त नकारात्मक प्रभावबाट कसरी बच्ने र जीवनमा आफूले जे गर्ने हो त्यसको धारणा कसरी बनाउने, सम्बन्ध के हो, परिवार के हो, प्रेम के हो, उत्सव के हो, जीवन के हो, यस्ता विषयमा धारणा बनाउने एउटा पर्व भएको भएर यसलाई यम पञ्चक भनिन्छ। स्वाभाविक रूपमा यम भन्ने बित्तिकै पञ्चक आउँछ, किनभने पाँचवटा इन्द्रियहरूसँग सम्बन्धित ज्ञान हो यो। पाँचवटा इन्द्रियलाई जसले वशमा लिन सक्यो, पाँचवटा इन्द्रियलाई जसले नियन्त्रण गर्न सक्यो उसले यमपञ्चकको फाइदा उठाउन सक्छ। यसको अर्थ यस्तो हुन्छ, पाँचवटा इन्द्रियलाई नियन्त्रणमा लिने भनेको के हो? इन्द्रियलाई समातेर राख्ने त्यो त कुनै उपाय छैन, इन्द्रियहरूलाई रोक्ने त्यो पनि होइन। तपाईँको आँखाले केही कुरा भनिरहेको छ, केही कुरो देख्न खोजेको छ, आँखालाई त्यतातिर जानबाट रोक्नु त्यो पनि होइन, त्यो त अत्यन्तै कमजोर कुरा हो। तपाईँको कानले कुनै शब्द सुन्न खोजेको छ, त्यो शब्दबाट कानलाई वञ्चित गर्नु त्यो पनि होइन। के हो त, गहिरेर हेऱ्यौँ हामीले भने हामीलाई के थाहा हुन्छ त भन्दा, जसको भित्रबाट आफ्नो धारणा छ, आफ्ना जीवनका लक्ष्यहरू छन्, आफ्नो विचार छ, आफ्नो सोच छ, त्यो व्यक्तिलाई यी बाहिरका पाँचवटा इन्द्रियहरूले एकदमै कम दुःख दिन्छन्। तपाईँ कोही सगरमाथा चढिरहेको व्यक्तिको बारेमा विचार गर्नुहोस् त, उसका आँखाले घर परिवारका मान्छेहरू देख्न खोजेको थियो होला, तर जब ठुलो लक्ष्य, ठुलो उद्देश्य, ठुलो धारणा मनमा हुन्छ नि, ती आँखाले आफै भनेको मान्छन्। अब त्यो सगरमाथाको त्यो पुरै हिमवत् श्रृङ्खला देख्नमा, ती हिमालयका चुचुराहरू देख्नमा आँखाहरू अभ्यस्त हुन थाल्छन्। कानले पनि तिनै कुरा सुन्छन् र हरेक इन्द्रियले तिनै कुरा गर्छन्। इन्द्रियहरूका पुराना मागहरूबाट इन्द्रियहरूलाई मुक्ति दिनु छ भने जीवनमा कुनै नौलो, नयाँ र विराट कुराको सुरुवात गर्नुपर्छ। हामीलाई पनि थाहा छ, अनुभव छ, घरमा कोही बिरामी भयो, कसैको अत्यन्तै नजिकबाट सेवा शुश्रूषा गर्नु पऱ्यो भने, मलाई कहाँ घुम्न जान मन लागेको थियो, के खान मन लागेको थियो, के सुन्न मन लागेको थियो, त्यतातिर ध्यान नै जाँदैन। जब जीवनले कुनै महत्त्वपूर्ण काम पाउँछ त्यस दिन इन्द्रियहरूले आफूलाई नयाँ काममा अभ्यस्त बनाउनको लागि बाटो मोडिदिन्छन्। यसैलाई यम भनिन्छ। यम पाँचवटा इन्द्रियहरूको वरिपरि, त्यस कारणले यमपञ्चक भनियो। र यमपञ्चक अन्तर्गत आज गोवर्धन पूजा, यो अद्भुत छ यो प्रणाली, तर बनेको प्रारम्भमा बनेको अर्कै कारणले थियो, ऋषिहरूको सोच अर्कै थियो, आज हामीले त्यसलाई अर्कै बनाइदियौँ, संस्कृति थियो विकृति बनाइदियौँ, छुट्टै कुरा हो। तर पनि यो अत्यन्तै गहिरो विषय हो गोवर्धन पूजा। भगवान कृष्णसँग सम्बन्धित छ गोवर्धन पूजा,
हामीले सुनेका छौँ। तर त्योभन्दा पनि ठुलो कुरा, हामी जब गोवर्धन पूजा गर्छौँ त्यो गोवर्धनमा हुन्छ के? ती त्यो गोबरको हामीले एउटा सानो पहाड जस्तो बनाउँछौँ र त्यसमा विभिन्न कुण्डहरू बनाउँछौँ, त्यो कुण्ड के हुन् त? कुण्ड हो मेरो जीवन ऊर्जा, त्यो व्यक्तिको ऊर्जालाई देखाएको त्यहाँ। मेरो ऊर्जा, व्यक्तिको ऊर्जा, त्यो ऊर्जालाई के गर्ने त? कुनै ब्राट कुरासँग लगेर जोडिदिएको छ। त्यहाँ एउटा मात्रै कुण्ड बनाए पनि हुने, त्यति धेरै कुण्डहरू किन बनाउँछौँ हामी? किनभने म एक्लै छैन, अरबौँ अरबौँ अरू जीवनहरू छन्। अरू जीवनहरूसँग मिलेर कसरी सहकार्य गर्ने? र मेरो आफ्नो जीवन ऊर्जामा लगेर मैले के चढाउने त? मैले दुध, दही, घृत, मधु इत्यादि महत्त्वपूर्ण कुरा चढाउने कि सामान्य कुरा चढाउने? मेरो ऊर्जामा आज मैले गलत आदतहरू चढाइरहेको होला। मेरो जीवन ऊर्जामा आज मैले गलत सोचहरू, नकारात्मक सोचहरू चढाइरहेको होला। मेरो जीवन ऊर्जालाई आज मैले हीनता बोधले भरेको होला। मेरो कुण्ड आज केले भरिएको छ? कुण्ड आज फरक विषयले भरिएको छ। तर गोवर्धन पूजाको अर्थ हो कि यो कुण्डलाई अब म नयाँ विषयले, नौलो विषयले भरौँ र पवित्र विषयहरूले भरौँ। मेरो जीवन ऊर्जामा म नकारात्मक विचारहरूलाई ठाउँ नदिऊँ, म अब नयाँ सोचमा लागौँ, नयाँ जीवन बनाऊ। यहाँबाट गोवर्धन पूजाको असली रूप प्रकट हुन्छ। हामी जब कुनै पनि संस्कृतिको आनन्द लिइरहेका छौँ, चाडपर्वको आनन्द लिइरहेका छौँ, ती विभिन्न उपक्रमहरूभित्र लुकेको वैज्ञानिकतालाई खोतल्नुपर्छ, मूल सोचलाई खोतल्नुपर्छ र त्यो सोचलाई अब विकास गर्नुपर्छ, त्यसलाई ठाउँ दिनुपर्छ। होइन भने त हाम्रो हातमा खरानी रहन्छ, आगो त मरिसकेको हुन्छ। हामी कुनै पनि संस्कृति, चाडपर्व, उत्सवहरूलाई तिनको वैज्ञानिकता र तिनको मूल प्रयोजन नबुझिकन जब मनाउन थाल्छौँ, त्यस दिन तिनीहरूभित्र लुकेको आगो चाहिँ मर्छ, अग्नि चाहिँ मर्छ, खरानी मात्र शेष रहन्छ। खरानी त जहाँ गएर दले पनि हुन्छ। त्यस कारणले संस्कृति परिवर्तन, धर्म परिवर्तन, संस्कार परिवर्तन इत्यादि विभिन्न प्रकारका समस्याहरू आज हामीले देखिरहेका छौँ। कुनै पनि पर्वको वैज्ञानिकतालाई खोजौँ, कर्मकाण्ड गरौँ, कर्मकाण्डको आफ्नो आनन्द छ, किनभने त्यो भौतिकता हो, भौतिकताको आफ्नो आनन्द छ। तर त्यसभित्र लुकेको मनको प्रणाली, मानसिक प्रणाली, त्यसभित्र लुकेको भावनात्मक प्रणाली र आध्यात्मिक विज्ञानलाई बुझौँ अनि बल्ल जीवन सम्पन्न हुन्छ। एउटा एउटा पर्वमा जीवनलाई सम्पन्न बनाउने क्षमता छ। आउनु सब गोवर्धनलाई अझ बढी खोलौँ। गोवर्धन शब्दभित्र लुकेका कुराहरू हेर्नुहोस् त, गो शब्दको अर्थ हुन्छ इन्द्रिय, वर्धन शब्दको अर्थ हुन्छ सम्हाल्नु, बढाउनु। मेरा इन्द्रियहरूको क्षमतालाई बढाउने दिन हो त्यो। कसरी त? पवित्र कुरा हाल, हामी जुन पवित्र वस्तुहरू त्यो गोवर्धनमा चढाउँछौँ नि, त्यसको अर्थ हो मैले मेरा इन्द्रियहरूमा पवित्र कुराहरू दिउँ। इन्द्रियहरूमा पवित्र कुरा दिने भनेको के हो? इन्द्रियहरूलाई कुनै विराट सोच दिने, जीवनलाई कुनै विराट सोच दिने, कुनै पर्वत बनाउने, कुनै पहाड बनाउने। र त्यो पर्वत वा पहाड जुन लक्ष्यले बनेको हुन्छ त्यसमा पवित्र कुराहरू हाल्न थाल्ने, आफ्ना पवित्र सोचहरू हाल्ने। यहाँनिर सङ्कल्प अत्यन्तै महत्त्वपूर्ण छ। आज म नयाँ धारणाको, नयाँ लक्ष्यको पर्वत बनाउँछु र आजबाट म त्यो पर्वतमा पवित्रतम कुराहरू मात्रै हाल्छु। पर्वत त बनाएँ मैले, सोच त मैले ठुलो बनाएँ,
म यस्तो गर्छु भन्ने बनाए, म ध्यान गर्छु, म मेरो स्वास्थ्यलाई ठिक ठाउँमा ल्याउँछु, म मेरो देशको सेवा गर्छु, म मनुष्यतालाई एउटा उचाइमा लैजान्छु, यस्तो सोच बनाए। तर मेरा इन्द्रियहरू ठिक छैनन्, इन्द्रियहरूमा मैले अपवित्र कुराहरू हालिरहेको छु भने ती इन्द्रियहरूले मलाई तान्ने छन्। मेरो आँखाले पुरानै कुरा देख्न खोजे, मेरो कान पुरानै कुरा सुन्न खोज्यो, नयाँ लक्ष्यसँग एकाकार गर्न सकेनन्। मेरो जिब्रोले पुरानै स्वाद खोजिरहेको छ, मेरो नाकले पुरानै गन्ध पुरानै वातावरण खोजिरहेको छ, र मेरो छालाले पुरानै कुरासँग स्पर्श गर्न खोजिरहेको छ भने जीवन चाहिँ नयाँ कसरी बन्छ? नजिकबाट हेरौँ त इन्द्रियहरूलाई, यी सारा इन्द्रियहरूले हामीले भनेको मान्नुपर्छ, र इन्द्रियहरूले भनेको मान्ने जम्मा दुईवटा अवस्था हुन्छ। एउटा त कि यति ठुलो विराट सोच बनाउनुहोस् कि सोचमा तपाईँ निमग्न हुनुहोस्, निमज्जित हुनुहोस्। गोवर्धन पूजाको मूल अर्थ यो हो, त विराट सोचमा तपाईँ समाहित हुनुहोस्। त्यो सोच र तपाईँ अलग नहुनुहोस्। अब तपाईँका इन्द्रियहरूले पनि त्यही कुरालाई मात्रै खोज्न थाल्छन्, सारा जीवनले त्यही कुरा खोज्छ र त्यही कुरा निर्माण गर्न थाल्छ। एउटा तरिका यो हो इन्द्रियहरूलाई आफ्नो बाटोमा लगाउने। अर्को तरिका के हो भने ध्यानको माध्यमबाट आफ्नो शून्यतालाई अनुभव गर्नु। आफूभित्रको शून्यतालाई अनुभव गर्यौँ भने इन्द्रियहरूका पुराना विचलनहरू, इन्द्रियहरूका पुराना गलत र खराब आदतहरूबाट इन्द्रियहरू स्वतः मुक्त हुन्छन्। स्वतः जब म आफूभित्रको शून्यता अनुभव गर्छु, पाँचवटै इन्द्रियहरू परम पवित्र हुन्छन्, परम शून्य हुन्छन्। त या त म शून्यताको गहिराईमा डुबौँ, अथवा आफू भित्रको त्यो महामौनमा डुबौँ, या त म भविष्यको परिकल्पनालाई यति ताजा र यति जीवन्त बनाऊ कि मेरा इन्द्रियहरू, मेरो मन, मेरो प्राण त्यसैमा डुबुन्। या त म शून्यतामा डुबौँ, या त म सृजनामा डुबौँ। या त म आफूभित्रको परम शून्यतामा डुबौँ, इन्द्रियहरूलाई पनि त्यही शून्यतामा डुबाइदिउँ, त्यो गहिरोमा मेरो आत्माको दर्शन हुन्छ, मेरो जीवन ऊर्जाको दर्शन हुन्छ। र अर्को बाटो के भने म आफ्नो कुनै विराट लक्ष्य, विराट सोचमा मेरा सारा इन्द्रियहरूलाई, मेरा जीवनका प्रत्येक अङ्गलाई डुबाउँ। यसले मलाई परमात्मा या परम ऊर्जाको नजिक लैजान्छ, र यी दुईवटा बाटोमध्ये जुन बाटोबाट हिँडे पनि उही मन्जिलमा पुगिन्छ। तर जीवन विज्ञानको तरिका अलिक फरक छ, हाम्रो विधि फरक छ। हामी दुईटै कुरा रोज्छौँ, हामी एउटा मात्र रोज्दैनौँ। एउटा त हामी आफूभित्रको शून्यता रोज्छौँ, आफूभित्रको जीवन ऊर्जा रोज्छौँ, जीवन ऊर्जामा परम मौन, परम शून्यता हुन्छ, र त्यहाँ गएर गोवर्धन पर्वत पनि रोज्छौँ हामी, जहाँ गएर हामी सृजनाका नयाँ नयाँ कामहरू पनि गर्न सकौँ। म भित्रको जीवन ऊर्जालाई अनुभव गरेँ भने मेरा लागि असम्भव केही पनि रहँदैन, असम्भव भन्ने कुरा मेरो लागि केही पनि रहँदैन। किनभने मैले तत्काल देख्छु कि यही जीवन ऊर्जा नै वस्तुहरू बन्छ, यही जीवन ऊर्जा नै परिस्थिति बन्छ, यही जीवन ऊर्जा नै व्यक्तिहरू बनेको हो, यही जीवन ऊर्जाबाट सारा कुरा निर्माण हुन्छन्। त म निर्माणको सृजनाको मूल साँचो फेला पार्छु, म मेरो जीवन निर्माणका सम्पूर्ण कच्चा पदार्थहरू भएको ठाउँमा पुग्छु र त्यसको मालिक बन्छु। आफ्नो जीवन ऊर्जा या शून्यतालाई अनुभव गरेँ भने र त्यहाँबाट म जे गर्न चाहन्छु त्यो रोजौँ, त्यो मेरो सृष्टिको बाटो जुन छ, मेरो सृजनाको बाटो जुन छ त्यसलाई म रोजौँ, यो मेरो समृद्धिको बाटो हो। त
मैले कतै गहिरोमा शान्ति र समृद्धि दुईटै रोज्न सक्छु र यहाँबाट आनन्द फलित हुन्छ। शान्ति र समृद्धि दुवै मैले रोजे भने यहाँबाट पूर्णता फलित हुन्छ। त्यो जीवन विज्ञानको यो मार्गमा गोवर्धन पूजाले विशेष अर्थ राख्छ। हामी सनातन संस्कृतिका साना साना कुराहरूसँग पनि एकाकार गर्छौँ, किनभने यो संस्कृति अत्यन्तै उन्नत थियो छ र यसले मनुष्यलाई परम जीवन दिन सक्छ। मात्र यो संस्कृतिमा परम जीवनका सम्भावनाहरू शेष छन्। सयौं वर्षदेखि यिनको वैज्ञानिकता हामीले खोजेन होला, यी भित्र लुकेको आध्यात्मिकता खोजेन होला, हामीले मात्र संस्कृतिको रूपमा यिनलाई अघि बढायौँ होला, र पनि धेरै केही बिग्रेको छैन। फेरि यहाँबाट खोज्न सक्छौँ, आगोको झिल्का बाँकी छ, अलिअलि भित्र कतै त्यो अग्नि बाँकी छ, त्यो अग्निबाट खोजौँ र गोवर्धन पूजा प्रारम्भ गरौँ। आफ्ना इन्द्रियहरूलाई पवित्र बनाऊ र जीवनमा जे गर्ने हो त्यो रोजौँ, निरन्तर त्यही बाटो हिँडौँ। जे बाटो रोजेको छ त्यो मात्रै बाटो हिँडौँ, जुन बाटो रोजेको, जे कर्म रोजेको त्यो गरौँ, जहाँ पुग्न खोजेको त्यो बाटो हिँडौँ। अरू बाटोको बारेमा सोधखोज गर्नु पनि जरुरी छैन। आफ्नो सोच बनाऊ, आफ्नो धारणा बनाऊ, आफ्नो लक्ष्य बनाऊ र त्योभन्दा पहिले इन्द्रियलाई पवित्र गरौँ, आफूभित्रको जीवन ऊर्जालाई अनुभव गरौँ। जीवन ऊर्जालाई अनुभव गर्ने उपाय हो ऊर्जा ध्यान। ऊर्जा ध्यानको माध्यमबाट आफ्नो गहिराईलाई छुन सकिन्छ। यस्तो गहिराई जहाँ शान्ति र शक्ति सँगै भेटिन्छन् र पूर्णतामा भेटिन्छन्। नत्र भने सामान्यतया या त हामी आफूभित्रको शान्ति भेट्छौँ या त हामी आफूभित्रको शक्ति भेट्छौँ। कति ध्यानका पद्धतिहरूले हामीलाई शान्तिसम्म पुर्याउँछन्, कति ध्यानका पद्धतिहरूले हामीलाई शक्तिसम्म पुर्याउँछौँ। ऊर्जा ध्यान मात्र एउटा यस्तो पद्धति हो जुन पद्धतिको माध्यमबाट, जुन विज्ञानको माध्यमबाट हामी शान्ति र शक्ति दुवैमा एकैपटक हम भाल्छौँ। आफूभित्रको अनन्त शान्ति परम शान्ति र आफूभित्रको अनन्त शक्ति परम शक्ति। जब व्यक्तिसँग शान्ति पनि छ शक्ति पनि छ त्यो व्यक्ति महान हुन्छ। शान्ति मात्रै छ शक्ति छैन, जीवनमा केही पनि गर्न नसक्ने भइन्छ। शक्ति मात्रै छ शान्ति छैन, शक्तिको दुरुपयोग हुन्छ, जसरी आज संसारमा भइरहेको छ। ऊर्जा ध्यानको माध्यमबाट शान्ति र शक्ति दुवैलाई एकैपटक छुन सकिन्छ र त्यो शान्तिमा इन्द्रियहरूको पवित्रता आफै आउँछ। शान्ति के हो त? पवित्रता हो। शान्ति के हो? शून्यता हो। मेरा इन्द्रियहरूको शून्यतामा, मेरा इन्द्रियहरूको पवित्रतामा मेरो मन पुरै डुब्छ। त्यतिखेर इन्द्रियहरूले केही पुकारिरहेका हुँदैनन्, आँखाले पुरानो कुरा म हेर्न चाहन्छु भनिरहेको हुँदैन, कानको आफ्नो रोजाइ हुँदैन, नाकको आफ्नो रोजाइ हुँदैन, जिब्रोको आफ्नो रोजाइ हुँदैन, मेरो रोजाइसँग यिनीहरू राजी हुन्छन्। शान्तिको त्यो केन्द्रमा मेरा सबै इन्द्रियहरू पनि शान्त हुन्छन् र मैले भनेको मान्दछन्। मैले केही अराउनै पर्दैन, जसरी हातले मैले भनेको मान्छ, यसै गरी मेरा इन्द्रियहरूले पनि मैले भनेको मान्छन्। मैले उठ्न भनिकन हात किन उठ्नु? मैले हिँड्न नभनिकन मेरा खुट्टाहरू किन हिँड्नु भन्नुहोस् त? त्यसै गरी जसरी हात र खुट्टाले मैले भनेको मान्छन्, त्यसै गरी मेरा सबै इन्द्रियहरू मेरै लयमा आउँछन् शान्तिसँगै। र शक्तिको अनुभूतिले जे गर्न चाहन्छु त्यो गर्न सक्ने बनाउँछन्। अब इन्द्रियहरू त्यो शक्तिको विषयमा गएर समाहित हुन्छन्। इन्द्रियहरूले भेटे अब
शान्तिको गहिराईमा गएर शक्तिको पर्वतलाई भेट्छन्, त्यो गोवर्धन पर्वतलाई। यो बाटो हिँड्न लायक छ, यो बाटो सबै मनुष्यको बाटो हो। मात्र शान्तिको बाटो केही मनुष्यको बाटो हो, मात्र शक्तिको बाटो केही मात्र मनुष्यको बाटो हो। शान्ति र शक्ति दुवैको परम संयोग जहाँ छ, परम संयोजन जहाँ छ, त्यो बाटो शान्ति र शक्तिको त्यो बाटो सम्पूर्ण मनुष्यहरूको बाटो हो। गोवर्धन पूजाको हार्दिक मङ्गलमय शुभकामना।